हेलो नमस्ते गुड मर्निङ साथीहरू मिस्टर नाति एन्ड मन्जिता ब्लगमा आज म उपस्थित भइसकेको छु। आज चाहिँ हामी घुम्न जानेछौँ पारी महावीर खोला झरना भन्छ त्यहाँ जानेछौँ। म बाबा उमेश नानी अनि बुनु जानेछौँ। तपाईँहरूले हाम्रो भिडियो हेर्नु होला। हस्त धन्यवाद नमस्ते। ल साथीहरू अब चाहिँ हामी जानेछौँ। भाइ बहिनीहरू त घरमा बस्छन्। ल बुनुहरू बस्छ र है। हामी चाहिँ हिँड्यो साथीहरू बाबा र बुनु चाहिँ पर गइसक्नु भयो घुटमा। आया कान्छु पनि पछाउँछ भनेर कतिखेर पुगेर आउनु हामी। ल हामी चाहिँ हिँड्ने बाबा र बुनु पनि भेटायौँ। हामी जानेछौँ यहाँ अब हामी चाहिँ बुछोरीसँग जाँदैछौँ। मन्जिता र बाबाहरू चाहिँ अगाडि हुनुहुन्छ। हामी चाहिँ झरना हेर्न जाँदैछौँ केपिलास गाडीको खोटाङको नि छोरी नि। यो चाहिँ खोटाङको ताप खोला साथीहरू ताप खोला भन्छ। हामी चाहिँ यो ताप खोला खोटाङको ताप खोला यिनीहरू सिधाउन डङ्गरे डङ ढङ्गरे डङ। ल यस्तो यस्तो जाउँ ल अब बाबा बुइदी ल तिमीलाई ठ्याक्क हातमा निकालिदिनु पर्ने अनि अब नानी चाहिँ कुकुरमा ल्याएर बोकियो नि त। अब किनभने धेप्सु घारी बाटो छ त्यही भएर अब जाउँ बाबा लु तपाईँ अगाडि हिँड्नु नि बाबा। अब हामी चाहिँ लगभग लाग्छ 5 मिनट जति महावीर झरना पुग्नका लागि है साथीहरू। तपाईँले एकदम खोटाङको झरना एकदम राम्रो देखाउँछ तपाईँहरूलाई। समाएर छैन नि होइन। ल साथी अब हामी चाहिँ झरना झरना आइपुग्नु आँट्यो खोटाङको है। फेरि भुचुर्केन खोटाङको केपिलास गाडी गाउँपालिका 1 एकदमै झेस घारी रहेछ पुरा यार। अब हामी चाहिँ छाडा आयौँ 300 मिटर अग्लो चाहिँ 300 मिटर माथि चाहिँ जाउँ न बाबा। हुन्छ माथिसम्म जान्छौँ। पानीमा घुम्ने ल झरना आइपुग्यो हामी चाहिँ।
अन्त यता आऊ न यता यता यो हाम्रो झरना आइपुग्यो साथीहरू खतरा केपिलास गाडीको सबभन्दा टप झरना 300 मिटर अग्लो उचाइ त्यहाँ आउँदै हुनुहुन्छ बाबा मन्जिताहरू चाहिँ मुनहरू कतिको राम्रो लाग्यो तिमीलाई राम्रो लाग्यो रमाइलो अझै यो पछि त ठुलो हुन्छ मलाई हैन बन्नु त साथीहरू थाकियो बुन्नु तपाईँलाई कस्तो लाग्यो झरना ठिक लाग्यो राम्रो लाग्यो भन्न राम्रो लाग्यो हो राम्रो छ भने ल यहाँ ठिक लाग्यो तिमीलाई झरना गुड लाइक ल ठिक छ झरनाहरू हेर्नु झरनाहरू बिस्तारै एकछिन बिस्तारै लाने रोको रोको ताइले हेर्नु न ताई हेर्नु न माथि डाँडामा थियो खर्चको रुखदेखि डोरी परेङ घाट साथीहरू चाहिँ गलियो अब हामी चाहिँ खाजा खान्छौँ तपाईँहरूलाई झर्ना पनि देखाइहाल्नु यो चाहिँ यो झर्ना आउनको लागि चाहिँ 2 वर्ष भयो यो साल चाहिँ पुरा गरियो बाटाहरू ठ्याक्क 2 वर्ष पुरा गरियो चौथो हाम्रो खाजा बाबालाई देऊ दिनमा भन्नु नि उता बुनलाई देऊ यता फर्काइदिनु त्यहाँ पर फर्केर उता फर्केर भन्छ उता फर्किन हो नानापट्टि हेर फोटो चाहिँ आगे जान्छ पुरा साथी अब हामीले खाजा खाइन्छ है किन के भयो के गर्छ अब खाजा खाइँदैछ अब यो यहाँ झर्नाको अझ भ्रमण भइरहेको छ तपाईले झरना देखिसक्नुभयो होला यो झरना चाहिँ यो देखिएको झरना चाहिँ 300 मिटर उचाइ छ अहिले चाहिँ हिउँद भएर त्यो खासै हैन पानी पनि छैन थोरा थोरा छ बर्खामा चाहिँ ठुलो अलिक झरना झर्छ त्यही भएर तपाईले देखेको छ यो चाहिँ 300 मिटर उचाइ छ यो चाहिँ झरना चाहिँ 300 मिटर हैन त्यो 300 मिटर झरना छ
यहाँ बाबाहरू तल हुनुहुन्छ। अब हामी चाहिँ घर फर्कन्छौँ। लु नानी त मनिता लु नानी छ मनिताले चाहिँ नानी उठाएको छ। नानी सुताउँदैछ मेरो छोरी उनिसा है। हाँसिदिँदैछ जाडोले मा झर्ना पनि हेरिहाल्यो रहर पनि पुगिहाल्यो। अब घर फर्किन्छ। हामी चाहिँ घर फर्कनेछौँ। अब झर्ना पनि हेऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो झर्ना मन परेमा तपाईँहरूले कमेन्ट गर्नु होला। साली नानी